toda el angustia, quieta Mari, y es una más, salva tu lucha, salva tu sueño, vos sabéis, aleluya. Toda esto, ¿cuál vos sabéis, la idea? Cristo, Juan, ¿cuál es tu vida? ¿Cuál es tu vida? ¿Cuál es tu vida? Prima darsa ini, kalau esok hari bersama lagi nama kamu, anda ikhlas akan sama baru ini, semua ikhlas akan lagi sama baru, parisama ikhlas akan lagi bawal di dunia, prima ikhlas akan sama sahaja dari orang dunia, kini esok hari bersama lagi, permisi untuk pasti, mara es mandiri sama itu sama. Papai susu ini lari, di subas ini lari. Apa bivai? Pati ulah lari, rahan karnu unsa. Kita papai lari, ader karnu unsa. Kita inko wasta karnu unsa. Ilari maya kadai, inko serva karnu unsa. Aru purusha swai lari chodi, jiban bari. Kita inko मात्रा आप लाई लगाए रखते हों सब ये तमाई ये सुरामा सहमत हों सब सहमत हों सब सुनो भाइयों तूने ये सहमत सुना ही को क्या मुझे इस सामने जो प्रस्तुत करूँ हो जैसे भी वो बोला ना सब कैसे लिए दुई बीच को प्रेम लक्ष्य लेने बोल आओ ना सभी सभी जनक की निर्वाण हमें आओ कुछ लाइन प्राप्त करने सब अब परमिशन हम समराय धन्यवाद करते हैं तब उसके लिए तबाई परमिशन ले रहे हैं इन ग्लान लाइन जुटाऊं वही कुछ हमें ग्लाही लाइन ये ना पलागी इस आओ ची यहाँ ये राव वही कुछ है आओ ची बात मेरे को आज मचो ये शुभ आमे जिन लोगों को यो आउची की है रा मती दिलार आप उसको भरेगा सभी कुला स्वामी जी को नाउची राजेश्वरी नहीं मेरी धर्मा मेरी विवाहिता धर्मा पक्की करी रहने वाला सुख साथ ही कॉर्ड का भी परमिशन दे
तपाईहरुलाई आशिष दिउ र तपाईहरुलाई रक्षा गरौ पालु प्रभु परमेश्वरले आफ्नो दुहार तपाईहरुमाथि चम्काउ र तपाईहरुलाई अनुग्रह गरौ र परम प्रभु परमेश्वरले आफ्नो चेहरा तपाईहरुमाथि प्रकाश पारौ तपाईहरुलाई शान्ति दिउनु साथै प्रभु येशू ख्रीष्टको अनुग्रह परमेश्वर पिताको प्रेम पवित्र बंधन जोड़ी आज परमेश्वर पिता परमेश्वर पुत्र परमेश्वर पवित्र आत्मा को नाम में पति पत्नी अर्थात श्रीमान सुभाष जी श्रीमती श्रीमती पत्नी बनाउनु प्रभु यी छोरा छोरीलाई यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा यो जोडी बाधियो हेर पवित्र बन्धनमा परम प्रभुको इच्छा पूरा गर्न तयार छन् दुवै जना परम प्रभुको इच्छा पूरा गर्न तयार छन् दुवै जना यो जोडी आज
शुभ कामना यही छ आजको दुलाहा र दुलहीला शुभ कामना यही छ आजको दुलाहा र दुलहीला आशिषको झरी बर्सो स्वर्गको ढोकाबाट सदा लाई जसरी प्रभुले आदमलाई हवा दिनु हो जसरी तपाईं प्रभुले आदमलाई हवा दिनु हो त्यसरी नै आजको दुलहालाई दुलही दिनु आजको दुलहालाई दुलही दिनु भो अब आशिष दिनु हो फल्दै फुल्दै प्रीति हुनलाई अब आशिष दिनु हो फल्दै फुल्दै प्रीति हुनलाई सम्हालेर तिम्रै निम्ति राखिदिए जीवनलाई सम्हालेर तिम्रै निम्ति साची दिए मनलाई सम्हालेर तिम्रै निम्ति
यीशु दिनु भो मलाई असल जीवन साथी जीवन को यात्रा गारो भए नि समाउने एउटा साथी को भाषा कति गहिरो कहिले बुझ्नै नसक्ने हृदयको घात मनको चोट सबै छोडिदिने मायाको भाषा कति गहिरो कहिले बुझ्नै नसक्ने हृदयको घात मनको चोट सबै छोडिदिने धन्यवाद यीशु देखायो मलाई माया के हो भने कृतज्ञ छु म तिमीसँग दियो जीवन साथी खुसीमा आँसुमा हात मेरो समाउन जिन्दगीमा कतै हारे भने मायाले उठाउन खुसीमा आनन्द श्री चिनु ग्लानको पवित्र विवाह 2 गते फागुन महिना 2018 सालका दिन क्रिस्टिय विधि पूर्वक नेपाली इसाई धार्मिक परम्परा अनुसार सुसम्पन्न भएको प्रमाणित गरिन्छ मिस्टर सुभाष तामाङ मिस चीनी ग्लान मेरो वेयर मैरिज बाय दिस चर्च अकॉर्डिंग टू सेंट ऑडियंस आई एम प्रिविलेज नेपाली क्रिश्चियन ट्रेडिशन ऑन 14th ऑफ फेब्रुअरी वैलेंटाइन डे इन द ईयर ऑफ द लॉर्ड जीसस क्राइस्ट 2022 त्यसै गरी अघि हामीले वचन सुन्दै थियौँ यो नयाँ परिवारको पुरोहित घरको मुली शिर नयाँ परिवारको मुख्य व्यक्ति उसलाई दुवैजना मुख्य नै हो तर पुरोहित पुरुषको जिम्मेवारी पुरुषलाई दिएको कारणले परमेश्वरको वचन धर्मशास्त्र मण्डलीको तर्फबाट हाम्रो परम्परा अनुसार म आजको दुलहालाई यो दिन चाहन्छु अनि तपाईँहरूले यो पढ्नुहुनेछ र आशिषमा अगाडि बढ्नुहुनेछ राजेन्द्रको लागि अनि परिवारको लागि हामी धन्यवाद चढाउँछौँ यी सबै कार्य सम्पन्न गर्नलाई तपाईँले जुन आशिष दिनुभयो मण्डलीका सम्पूर्ण गुरुजनहरू प्रति पनि हामी धन्यवाद गर्छौँ विशेष आजको दुला दुलहीसँग सदा सर्वदा रहौ आमेन
आशा किया किसको असल दूरी
सकिने गरी कहिले।